सरकारले टिकटकमा लगाएको प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्न कानून व्यवसायहरूकै हानथाप चल्यो। कार्तिक 27 गते मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। तिहारमा अदालत बन्द हुँदा रिट दायर गर्ने तयारी गरिरहेका कानून व्यवसायी शुक्रबार 10 बज्ने बित्तिकै सर्वोच्च अदालतमा पुगेका थिए, जहाँ कानून व्यवसायीले सरकारको निर्णय खारेजीको माग गर्दै सर्वोच्चमा रिट दर्ता गराएका छन्। सर्वोच्चमा 10 रिट दर्ता भएका छन्। सो मुद्दा मंगसिर 4 गते सुनवाईका लागि पेशी तोकिएको छ। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालत पुगेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा संविधानको चौघेरा भन्दा बाहिर गएर सरकारले कुनै पनि प्रतिबन्ध लगाउन नसक्ने भन्दै सामाजिक सञ्जालमाथिको प्रतिबन्ध लोकतान्त्रिक सरकारका लागि अशोभनीय भएको उल्लेख गरेका छन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले सरकारको टिकटक प्रतिबन्ध लगाउने निर्णयलाई घरमा मुसा पस्यो भनेर पुरै घरमा आगो लगाउने निर्णय जस्तै भएको दावी गरेका छन्। राज्यको अपरिभाषित र असीमित शक्तिले स्वेच्छाचारितालाई जन्म दिने र त्यसले लोकतन्त्रलाई समाप्त पार्ने उनको दावी छ। यो सरकारको यो जुन कदम हो त्यो गम्भीर रूपमा स्वेच्छाचारी छ। यसको चाहिँ के छ भने खराब प्रयोगकर्ताहरूलाई आपराधिक प्रयोगकर्ताहरू अफकोर्स दण्डित गर्नु पर्यो। त्यसलाई नियन्त्रण होइन, त्यसलाई प्रतिबन्ध होइन, त्यसलाई नियमन गर्नुपर्छ, त्यसलाई रेगुलेट गर्नु। तर एउटा कुरा के छ भने अब अदालत पनि एउटा इन्स्टिट्युसन हो, यसले पनि एउटा संविधान र कानुनलाई टेकेर निर्णय गर्ने हो। हामीले पनि संविधान र कानुनलाई टेकेर यो चाहिँ मैले संविधान र कानुनलाई टेकेरै यो चाहिँ रिट दायर गरेको छु। त्यस कारण अफकोर्स अदालतले उपचार गर्ला भन्ने चाहिँ उपचार देला भन्ने चाहिँ मलाई विश्वास। अधिवक्ता स्वागत नेपालले टिकटक बन्द गर्ने निर्णय आधारहीन भएकोले यसलाई बदर गर्नुपर्ने बताए। सरकारले गरेको निर्णय अराजक भएको भन्दै टिकटकलाई प्रतिबन्ध नभई नियमन गर्नुपर्ने उनको दावी छ। कानून विपरीत टिकटक बन्द गरेको भन्दै सो निर्णय बदर गर्न नेपालको माग छ। टिकटकबाट सामाजिक सञ्जाल खलबलिएको इत्यादि हो भने त्यसलाई नियन्त्रित गर्ने कारवाही गर्ने कानुन अहिले छ हामीसँग। त्यो कानुनलाई प्रयोग नगरेको कारणले यस्तो भएको हो। त्यो कानुनलाई प्रयोग गर्दाखेरि यसलाई संयमित बनाउन सकिन्छ। त्यसैले अभिव्यक्तिको स्वतन्त्रताका विरुद्ध संविधानको धारा 17 र संविधानको धारा 19 विपरीत सरकारलाई आफूले सनक चलेकै भरमा जे मन लाग्यो त्यही घोषणा गरिदिएर कुनै पनि सञ्चारका माध्यमहरूलाई प्रतिबन्ध लगाउन पाउने अधिकार राख्दैन। टिकटक बन्द गर्ने सरकारको निर्णय गैर कानुनी एवं गैर संवैधानिक बदभेदपूर्ण एवं स्वेच्छाचारी भएको अधिवक्ता यज्ञमणि नेउपाने बताउँछन्। टिकटकमा लगाइएको रोग तत्काल फुकाउन आफू सर्वोच्च पुगेको उनको भनाइ छ। रातारात तपाईँको चाहिँ सामाजिक सञ्जालहरूले के गर्यो भन्दा तीन दलका चाहिँ त्यो चाहिँ ठुला नेताहरू एक ठाउँमा बसेर चाहिँ यी काण्डहरूलाई चाहिँ ओझेलमा पार्न थाले भनेर सामाजिक सञ्जालमा वार बेर भयो। त्यो टिकटकमा सबैतिर छायो। यसो भएपछि यी राज्य व्यवस्था सञ्चालकलाई टिकटक घाँडो भएको थियो। मलाई आज लाग्छ बालेनदेखि लिएर हर्क साम्पाङदेखि लिएर गोपी हमाल जस्ता स्वतन्त्र उम्मेदवारहरूको विजय पनि यही युट्युब टिकटक र सामाजिक सञ्जालहरू थिए। यी पुरातनवादी राजनीतिक पार्टीहरूलाई यो चित्त बुझेको थिएन। गत कार्तिक 27 गतेको मन्त्री परिषद बैठकबाट टिकटकमा प्रतिबन्ध लगाउने निर्णय भएसँगै नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले टिकटक नचल्ने बनाएका छन्। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेसँगै सो निर्णय खारेजीको माग गर्दै सर्वोच्चमा रिट पुगेको हो। सर्वोच्चमा रिट पुगे पनि सरकारले टिकटकमाथि लगाइएको प्रतिबन्धलाई थप प्रभावकारी बनाउने भन्दै शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा छलफल समेत भयो। छलफलमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव र अन्य अधिकारी, नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष, प्रधानमन्त्रीका आइटी सल्लाहकार सहितको टोली, इन्टरनेट सेवा प्रदायक एवं टेलिकम कम्पनीका प्रतिनिधि लगायत सहभागी थिए। टिकटक प्रतिबन्धलाई प्रभावकारी बनाउन कुनै अध्ययन गर्नु परेमा त्यो पनि गरेर अघि बढ्ने निष्कर्ष उक्त बैठकले निकालेको छ। टिकटकको प्रतिबन्धलाई लिएर कसैले स्वागत गरेका छन् भने कोहीले विरोध गरिरहेका छन्।